आज मैले 2-3 घण्टा लगाएर के लाएँ त आउनुसँग हेरौँ। हेलो साथीहरू नमस्ते, स्वागत छ मेरो मिनी ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सदा चाहिँ फेरि पनि तपाईँहरूको माझमा मैले न्यू भिडियो लिएर आइसकेको छु। आशा छ हजुरहरू सबैजनाले माया गरिदिनुहुन्छ भनेर। आज चाहिँ म अरू बेला भन्दा अलिक ढिलो उठेको थिएँ 8 बजे र मैले उठेर ब्रस हातमुख धोएँ। त्यसपछि म भाँडा धुन लागेँ। भाँडा पनि धोइसकेर मेरो बेबीको लागि खानाहरू पकाएर आफू लागि पनि खानाहरू रेडी गरेँ। मेरो बेबीलाई नि खुवाएँ र हामी पनि खायौँ। दिउँसोको 3 बजीतिर म चामल केलाउनतिर लागेँ किनकि मैले चामल केलाएको थिएन। अनि यो चामल चाहिँ मेरो मम्मीले ल्याइदिनु भएको थियो अस्ति नआउनु हुने बेलामा। साथीहरू अरू बेला चाहिँ म चामल केलाउँदै खाना पकाउँथेँ भने आज चाहिँ म सबै चामलहरू केलाउन गइरहेको छु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। चामलमा चाहिँ धेरै ढुङ्गाहरू पनि थिएन, त्यो बिहा अलिअलि थियो। त्यो भएर यता बाहिर भने पानी परिरहेको थियो। यता मात्र यस्तो हो कि तपाईँहरूकोतिर पनि हो साथीहरू। यतातिर चाहिँ एकदमै पानी परिरहेको हुन्छ, रातमा भयो दिउँसो भयो। अनि साथीहरू मैले चाहिँ फाइनली चामल पनि केलाइसकेँ 2-3 घण्टा लगाएर। छोरीको बर्थडेमा आउनु हुँदाखेरि चाहिँ आमाजू दिदी र सासू आमाले ल्याइदिनु भएको गाउँको अर्ग्यानिक कोसेली के होला भनेर तपाईँहरूले देखिसक्नु भएको छ। र यसको नामहरू मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, यो सबैतिर हुन्छ, हाम्रो मात्रै होइन। अनि यो चाहिँ हाम्रै घरको मह हो। अनि यता मेरो छोरी चाहिँ झ्यालबाट के हेरिरहेको छ भनेर भन्नुहुन्छ होला। बाहिर पानी परेको झ्यालबाट हेरिरहेको छ, देख्न सक्नुहुन्छ। अनि साथीहरू म लागे तरकारी बनाउन। यो चाहिँ पिँडालुको गाभा हो। मलाई चाहिँ यो पिँडालुको गाभा चाहिँ तरकारी बनाउन खासै आउँदैन, तर पनि म ट्राई गर्ने कोसिस गरिरहेको छु। यतातिर मेरो छोरी चाहिँ लिची खाँदैछ र मलाई पनि खुवाइदिँदैछ, देख्न सक्नुहुन्छ। अनि साथीहरू म चाहिँ तरकारी बनाउँदै छोरीसँग खेल्दै गरिरहेको छु। अनि यता छोरी चाहिँ आफैले लिची खाइरहेको छ। छोरीसँग खेल्दा खेल्दै छोरी त निदाइसकेको रहेछ। अनि यतातिर खानाहरू पनि रेडी भइसकेको छ। आज मैले बनाएको पिँडालुको गाभाको तरकारी कस्तो भयो होला त, हेर्नु त यस्तो भएको रहेछ, तर खाने बेलामा चाहिँ मिठै थियो। आजलाई यति नै, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई।